दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। साम्बो सदा शिव साम्बो सदा शिव साम्बो सदा शिव हर महादेव साम्बो सदा शिव साम्बो सदा शिव साम्बो सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव लावण्यवती भई चंद्र
दिनसम्म व्रतालु भक्त व्रत बसे वेदीमा गोमाको कुटी दर्शन गर्नु त्यो लक्ष्य फेदीमा महिना दिनसम्म व्रतालु भक्त व्रत बसे वेदीमा गोमाको कुटी दर्शन गर्नु त्यो लक्ष्य फेदीमा अप्सरा आई व्रत बसेको त्यो माथि पाखामा साधु र सन्त ध्यान गरी बस्छन् गङ्गाको काखमा अप्सरा आई व्रत बसेको त्यो माथि पाखामा साधु र सन्त ध्यान गरी बस्छन् गङ्गाको काखमा शङ्करपुरमा लावण्य देशमा घाम लाग्यो घमाइलो माघको बेला स्वस्थनी मेला गाउँघरै रमाइलो शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो माघको बेला स्वस्थनी मेला गाउँघरै रमाइलो माधव नारायण हरि माधव नारायण माधव नारायण हर माधव नारायण माधव नारायण हरि माधव नारायण माधव नारायण हर माधव नारायण स्नान र दान व्रत र पूजा दर्शन हजारा स्वस्थनी मेला छापकै ढाक्यो साखुको बजारा स्नान र दान व्रत र पूजा दर्शन हजारा स्वस्थनी मेला छापकै ढाक्यो साखुको बजारा शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो माघको बेला स्वस्थनी मेला गाउँघरै रमाइलो शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो माघको बेला स्वस्थनी मेला गाउँघरै रमाइलो माधव नारायण हरि माधव नारायण माधव नारायण हर माधव नारायण माधव नारायण हरि माधव नारायण माधव नारायण हर माधव नारायण यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति हंसमगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमती चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डलः प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतक्षामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं
ततो जयमुदिरै कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत् मनोवानुसृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदीश्वर्यै नमः। अष्टोत्तरशतै पुष्पै फलधूपान्न चन्दनै पूजयेद् वै महादेवौ जगतः परमेश्वरौ ततो गोधूमचूर्णेन सतिलेन गुडेन च गर्भकृत्वा तु वक्तव्यं सर्पिषाष्टोत्तरं शतम् पूपकं परमेशानि तद वै भक्ता निवेदयेत् ततोष्टपूपं संगृह्य शुक्लवस्त्रेण वेष्टये। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीले श्री स्वस्थानी जगदीश्वरीको कथा व्रत कथा नियमित रूपमा प्रसारण गर्ने सन्दर्भमा हामी आइपुगेका छौँ पञ्चम अध्यायमा त्रिपुरा वधको प्रसङ्ग आउँछ। स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी कन्या दिइसकेपछि महादेवी विष्णुलाई छलगले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भनी स्वामी कार्तिकीय कुमारको यस्तो स्नेहले भरिको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे सडानन, हे कुमार, तपाईँका अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्य कसको तपस्या गरी के वरदान पाए, पछि कसले महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नु थियो। अगस्त्य मुनि अघि विष्णु भगवान हिरण्यकशिपुलाई जब उहाँले मार्नुभयो त्यो विष्णु भगवानले, तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे र आफूभन्दा पहिलेका बलवान राजाहरू देवताको पेचमा परेर मरे। मलाई त यी देवताले त्यसरी भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, वैशाख जेठको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसेर ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरी। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिनुभयो। दैत्यराज हो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामाको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर नुहाई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने छौँ। त्यसमा कसैको गमन नहोस्, कोही जान नसकोस्। यस्तो अबद्धत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। किनभने अमर कोही पनि छैन। जहाँ सृष्टि हुन्छ त्यहाँ त मृत्यु अवश्य छ, विनाश अवश्य छ। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। यसबाहेक अरू मागेको वर म अवश्य दिन्छु भन्नुभयो ब्रह्माजीले। हे प्रभु, त्यसो भए हामी 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि ती पटक पटक तिनै सहरको आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएको बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्ने छ। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोकमा जानुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर बनाए। 3टा सहरहरू फलामको, चाँदीको र सुनको। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टुक्रा जस्ता देखिन्थे। सहरका झ्याल ढोका वाद्यलहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जडिएको थियो। चन्द्रमाको किरण पर्दा सहस्त्र चन्द्र उदाएको जस्तो दिव्य भान पर्दथ्यो। चोक आँगनमा सबै मुगा मकरत सङ्गमरमर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐना जस्तो आफ्नै त्यहाँ हिँड्दाखेरि सङ्गमरमरमा टेकेर हेर्दा आफ्नो अङ्ग आफैले देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्गबिरङ्गका झाड सानो ठाउँ ठाउँमा राखिएका थिए। ती बेला बेलामा सूर्य उदय जस्तो भान पर्दथ्यो। विभिन्न सूर्य उदयकी जस्तो हुन्थ्यो। झ्यालहरूमा लागेका पर्दाको
झालरमा बाईको मन्द स्पर्शले तिनीहरू हल्लिन्थे बिस्तारी बिस्तारी उनीका मोतीहरू एक आपसमा टक्रक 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 ठोकिन लाग्दा अति मधुर ध्वनि उठेको आनन्द दिने अनुपम सौन्दर्य थियो भक्तहरू। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा 6 ऋतुहरूमा फुल्ने विभिन्न थरी थरीका लटरममा फुलेका फुलहरू, भमराले भुँ भुँ गरी त्यसको रस निल्ने अनि अप्सराहरू गएर त्यो फुलहरू राम्रा राम्रा फुल पूजाको लागि टिप्ने, अनेकौँ जात जातका फलफुल वृक्षमा मयूर, मोहन, लाल, डाँफे इत्यादि पक्षीहरू बस्थे त्यहाँ। मयूर कराउँछ, कोइली कराउँछ, कोहो कोहो भन्छ। अनि स्वर्गद्वारका सधैँ वसन्त ऋतुको आगमन हुन्थ्यो त्यहाँ। सधैँ भनेको सधैँ जहाँ फुल फुल्छ त्यसलाई वसन्त ऋतुको आगमन भनिन्छ। फुलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती पुरहरू इन्द्रको कानन वनभन्दा पनि अत्यन्त दिव्य राम्रा थिए। सबैभन्दा इन्द्रको बगैँचा राम्रो भनिन्छ, त्योभन्दा पनि राम्रा त्यस्ता पुरहरू थिए। लामा कुनामा परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामी भएको हात्ती जस्तै हिँड्ने भएकी, कोइलीको जस्तो बाणी भएकी, राम्रा दाँत, मुहार, कान मसिना, बोली कटी बारुले, हात्ती झैँ हिँड्ने नपारिदमको, लामा नयन नम्रले, बाबा आदि रिजाएकी कुछ ठुला, राता ठुला ओठ छन्, कालो केसर हात पाउ मसिना, कन्या असल भन्दछन्। त्यस्तै थिइन् यिनी पनि डुलिरहन्थे अमरावती भन्दा पनि राम्रो सहरमा। ती 3 पुरमा फलामको तारक ख्याकेको, चाँदीको विद्युत प्रभावको, सुनको दैत्यराजको मय भनेको सहर थियो। तिनी दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही पनि छैन, हामीहरू अझै छौँ, हामीलाई कसैले मार्न सक्दैन भन्ने उनीहरूलाई एक किसिमको घमण्ड थियो। हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफुल लता वृक्षहरू उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि डराउन लाज मानेनन्, उडाउन लाज मानेनन्। डराउन थाले स्त्री पुत्रीहरू, उनीहरूले उडाइदेलान् भनेर उनका स्त्री पुत्रीहरू पनि डराउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रकापुरमा उर्वशी आदि दैत्यालयम तच्छुभे तथैव प्रवृत्त कोकी विहर गमये महदिभी तत्पुण्याखा भिन्न पयुधरा भिरकीर्ण रक्ता दन्त विलोचनाभि सश्रीड मिच्च पले क्षणाभिर्योषिधि भरा किर्ण मतिवर एजे लौहम पुरम चा थमयश्चकार तथा रख्याय ददौ मयश्च। यी मयहरूका पुरहरूको सहरको वर्णन हो यो संस्कृत श्लोकमा भक्तहरू। अब त्यस्ता वरिपरि अप्सराहरूले घेरिएका हैन त्यस्ता पुरहरूमा बसेका छन् ती मयहरू, ती दानवहरू आफ्ना ठुल्का सुनका चाँदीका फलामका सहर छँदैछन्, कसैले मार्न सक्दैन, उनीहरूलाई के छ नपुग्दो। अनि वरिपरि भएका ती अप्सराले अर्जुनका साथमा रमण गर्दथे। इन्द्र चाहिँ भएर तिनी लोकको आनन्द प्राप्त गरेर ती 3 दैत्यहरू बसेका थिए। हे अगस्त्य मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागि। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोइरहेथे। यस्तो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न समर्थ छौ, सक्दैनौ, त्यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि महादेवलाई गएर महादेवलाई प्रणाम गरे। अनि सम्पूर्ण देवताले ब्रह्माजी आफै जानुभयो पर्वतमा महादेवको ठाउँमा स्तुति गर्नलाई। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने। तिनीहरूका वस्त्र के थिए भने पूर्व पश्चिम उत्तर दक्षिण 8वटा दिशा नै उनीहरूका वस्त्र थिए। दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्यादि देवताहरू सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव भनेर नमस्कार गर्न लागि देवताहरू। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म स्थूलमा पनि स्थूल जगतका सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमन छ। भूत प्रेत प्रमथगण साथ लिएर श्मशानमा बस्ने गणेश कुमारका पिता, पार्वतीका भर्त, भगवत जनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक प्रकारले स्तुति गरेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ।
जे इच्छा छ मैले दिने कुरा के छ वर माग, मैले नदिने कुरा केही पनि छैन भनिदिनु भयो भोलेनाथले। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्छन्, हे शशिशेखर त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका फलफुलहरू बिरुवाहरू उत्तम रत्न उच्च श्रभावनका घोडाहरू ऐरावत हात्तीहरू रथहरू हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके, यी हामी बाँचेकालाई पनि सिद्ध्याउनु खोजेका छौँ। हामी त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस् हजुरले भने देवताले। देवताहरूको यस्तो वचन सुनेर महादेव हुनुहुन्छ, हे देवता उसो भाइ रुद्रतेजको केही अंश तिमीहरूलाई दिनेछु, रुद्ररूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्छन्, हे भक्तवत्सल रुद्रतेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई 3 पूर्व एकै ठाउँमा जोडिएको पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले 3वटा पुललाई नाश गर्न सक्नेले नै ती तिनीलाई मार्न समर्थ हुनेछ। ती 3 पुर छुटिएपछि तिनीहरूको नाश हुँदै छैन। यस्ता पितामहको वरदान छ, हे प्रभु हामी त्यो काम गर्न समर्थ छौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस् हे प्रभु। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नु, हे देवता हो त्यस्ता अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार, त्यस रथमा बसी एकै बाणले म त्रिपुरको भस्म गरिदिनेछु, नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भाइ प्रसन्न भए। ओहो हाम्रो दिन आयो कि अब त भनेर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताले अवयवहरूले देवताकाहरू अवयव वरिपरि राखेर बनेको रथ तयार गरे। अवयव भनेको कुनै इन्द्रको रूप भयो, कुनै मरुदको रूप भयो, कुनै वरुणको रूप भयो, कुनै अग्निको रूप भयो। त्यस्ता रूप भएको रथ तयार भयो। अनि त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे पाङ्ग्रोमा चन्द्रमा भए। अब रथको पाङ्ग्रामा नै चन्द्र सूर्य 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। रथको पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वत बनाए, त्यसको चुकुल उदयाचल र अस्ताचल गराए। कस्तो होला त्यो दिव्य रथ। संवत्सर रथका बेग, 4 समुद्र रथका कुण्डली, गङ्गा जमुना आदि त्यस रथका कपडा भए। तीर्थहरू सिँगारिए, स्त्री रूप धारण गरी चम्बर पङ्खा हाँक्ने भएर बसे। तीर्थहरूले चाहिँ चम्बर पङ्खा हाँकिदिने भए। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4वटा पाङ्ग्रा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत अड्याउने दण्ड भए, लट्ठी भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो भए र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। अग्न्यास्त्र हानेपछि त त्यो बाण कसरी जान्छ, त्यसले जम्मै भस्म गराउँछ। भगवान् विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। कति शक्तिशाली रहेछन् त राक्षसहरू, यत्रो शक्ति यत्रो सामर्थ्य चाहिने। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पमान गर्दै त्यस रथमाथि गएर बस्नुभयो। भगवान् भोलेनाथ गणनायक शकुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि बसे। शङ्ख, भेरी, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न लागे। त्यसबेला शिव तेज सहन नसकी देवता मुहामा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरूलाई चिन्ता गर्न सहन सक्ने अवस्था बनाइदिनु भयो। देवताहरू युद्ध गर्नु उद्यत भएको देखेर नारजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मैले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारजी भन्छन्, हे दैत्यराज देवताको स्तुति लेखु, खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारजीबाट यस्तो कुरा सुनेर मायाले सुनेपछि विद्युत माली र तारकेश्वरले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्षा भन्छन्, हे राजन देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। किन वरदान पाएका छन् उनीहरूले अवेद्य, यो अवेद्य छ। तर राजनीतिका साम दाम दण्डभेदमा जुन नीतिले राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। अनि माया प्रेममा र राजनीतिमा जे पनि छुट हुन्छ भन्छन् राजनीति गर्ने नेताहरू। त्यस कारणले त्यो राजनीतिलाई चाहिँ फेरि परिवर्तन पनि त्यो अकाट्य हुँदैन, त्यो परिवर्तन हुन्छ। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगवा निर्बल देवताहरूले हामीलाई यस्तो अजयवीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनुपर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युत माली फेरि भन्दछन्, के भन्दछन् त विद्युत माली भन्दा, हे राजन तारकाक्षाले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्।
पहिला आफूसँग मानको छ कि छैन, शत्रु कस्तो छ लड्नुको लागि, लड्न कसरी आउँछन् भने लडौँ, सारा देवतालाई जितेर अधिकीका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोग गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना सारथी मन्त्रीको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो, देवताहरूभन्दा हामी बहुतै बलवान छौँ, देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रस लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन, अब बुद्धि चाहियो, पुरुषार्थ शक्तिले मात्रै त्यहाँ भएन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित हुन्छ। शत्रुलाई हराउन सकिँदैन भने मिलाप गरेर पनि जित्नुपर्छ। यसै भन्छ सामदाम दण्ड भेद भनेको यही हो। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुड भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षमा प्राप्त हुने छैनौँ। अवश्य क्षमा प्राप्त हुनेछौँ, क्षमा प्राप्त हुने छैन हामीलाई, किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ। शिवजी देखि त तिनीहरूलाई पनि डर लाग्दो रहेछ। हे राजन, तिमीले भनेको कुरा बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ, अब तिम्रो पुण्य सकियो। एकपटक समय आउँछ जसको पनि सुरवीरदेखि महादेव प्रसन्न हुनुहुन्छ, कायरदेखि कहिले पनि प्रसन्न हुनुहुन्छ। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्नु के उचित हो र? हेर, महादेवका हातबाट मरियो भने उनका प्रमुख गण भएर बस्न पाइन्छ। रणमा जित्यौ भने तिनी लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताहरूको कमारो भएर बस्नुपर्ने छ। युद्धमा मर्यो भने सिधै स्वर्ग जान पाउँछ, जित्यो भने राज्य पाइयो। कृष्णले पनि अर्जुनलाई त्यसरी सम्झाउनु भएको थियो महाभारतको युद्धमा। दानव जातिका भएर पनि तिमी युद्ध गर्न डराउँछौ, अब तिमीहरू शरण परे पनि देवताको रक्षा गर्नको निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकेश्वर भन्छ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ, लडाइँ गर्नैपर्छ भन्यो। यही कुराको विद्युत मालीले पनि समर्थन गर्यो। माया भन्दा त ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ मरेर उत्तर भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाहरूको यस्तै उल्टो बुद्धि रहनेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भएर व्यूह बनाएर तयार भएर आए। तारकेश्वर बल, बाणासुर, विद्युत माली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको गढी आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिम्म गर्दै चाहिँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देख्यो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा, यस्तो कुरा आपसमा गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अगाले अनेक शस्त्रास्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीका समीप जान्छ त्यसै गरी काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भने उतैतिर आँखा लगाएर हेरिरहेका थिए। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत ऊ पर देखिन थाल्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निम्ति निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार भनेको बञ्चहरू हातमा लिएर डरलाग्दो मुखबाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएकोदेखि युद्ध गर्न अनेक दिव्य शस्त्रहरू लिएर आए। पुरदेखि बाहिर निस्के। दुई थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेन। तब श्रृङ्गी र रीतिले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रीतिलाई प्रहार गर्यो। यसको वेदना सहन नसकी ती दुवै पलायमान भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्ममा पाउमा गराई वेदना उत्पन्न गरायो। रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेर परक्क निमोटेर जसरी मत्त हात्तीले कमलको फुल तलाउबाट फुट्ट टिक्छ गणेशले पनि सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै गरी विद्युत प्रभावको शिर उखेलेर फ्याँकिदिए। त्यो शिरबाट उखेलेको शिर मानव सरोवरबाट हात्तीले उखेलेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमी नामा र बलनामा दानव क्रोधले चुर भए।
गणेशलाई अनेक वर्णले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराइदिए, रसविहीन गराइदिए। अब सबै रथ भाँचकुच बनाइदिए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरे भयङ्कर मुसल प्रहार गरे, दुवैलाई यमपुरी पठाइदिए। ता उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। अब महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगीलाई झैँ फकाई छिन्न भिन्न गरी मार्न लागे। त्यस्तो देखिन्छ, दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण छैन। उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर चाहिँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेबी नामा बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका सुर दैत्यपुरबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिर मुसल प्रहार गरी सिंहनाद गरे। सिंहले गरिदिन्छ नि त्यसै गरी। तब त्यो तारकाका दैत्य केही गिर्लाकी जस्तो भयो। त्यस्तो बुझी भाला फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरेर पनि रिसले हत्ता उठी चक्रको प्रहार गर्यो त्यसले पनि। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बल प्रहार गरी। मुड्की खाएपछि त्यसको वेदना सहनसही भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। बोलु गणपति भगवानको। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताए र विलाप गरेर रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेको दानवहरूलाई सान्त्वना दिएर मयाले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। ल हेर्नुहोस् कति बाठा छन् दैत्यहरू। तब ती दैत्यहरूले हस् भनी प्रसन्न भएर दैत्यपति तारकालाई जियाए। अमृतमा लड चोबिदिए, बिउजी गयो नि। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्य राजमायालाई शिर नुहाई प्रणाम गरी यसै गरी आफ्नो पनि मरेका धेरै दैत्य बचाई। फेरि त्यो तारकाक्ष बडो बेगली सङ्ग्राम भूमिमा पो आयो। मारेको त अघि त। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानवलाई बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाइरहन्छ। यो युद्ध कहिले सकिने छैन। यसै कारणले पहिले एक बाण प्रहार गरेर अमृत शोषी लिएर असल हुने थियो भनेर ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गरेर लिनुभयो। अनि फेरि हटबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देवदेवेश, अब यो सर बाण लिनुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छान्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै यी 3वटा पुर एक आधा निवेशसम्म जोडिएर फेरि तुरुन्तै छुट्टिने छन्। जोडिएकै बेलामा बाण प्रहार गर्नुहोस् र यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुर नाश गर्नुहोस्। अग्निबाण को भएको छ भने विष्णु भगवान् हुनुभएको छ। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्रबाण धुनमा चढाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त मात्र त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निसोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयालाई सम्झाउनलाई नन्दीलाई डाकेर हराउनु भयो। के हराउनु भयो त? नन्दी स भक्तो मम विश्वकर्मा दहेत पुरम तस्य यथा समनि तथा नलस्तम न दहेत मयश्च शीघ्रम समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मालाई मलाई डढाउनुहोस्। डढाउनु होला, नडढाउनु भन्नु, त्यसको पुरलाई मात्र डढाउनु, मयलाई नडढाउनु है। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै खोज्दै जाँदा मय दानवको शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरेर बसिरहेको पो देखे। नन्दीले उसलाई बोलाएर भने, तिमी अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गुणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नि पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए।
नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा आएर बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसको वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोएर कराएको शब्द सुन्न थाले। वस्त्र खुस्केका स्त्रीहरूले पनि बाहिर निस्केर कराएको सुनिन लागे। अब कपडा लाउँदै थिए, बाहिर आवाज सुन्यो। कपडा लाउँदा लाउँदै कहिले पेटिकोट मात्रै लिएर लाएर निक्ले, कोही चाहिँ चोलो मात्रै लाएर निक्ले, कोही मजेत्रो नउडिकन निक्ले। अनि कोही सिँगार पटेर एउटा ओठमा लाली लगाएको छ, अर्को ओठमा लाली लगाएकै छैन, त्यसै निक्ले। कोही एउटा आँखामा काली लगाएको छ, अर्को आँखामा लगाएको छैन, त्यसै निक्ले। हाहाकार भयो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्र दौड्न लागेको देखिन थाहा लागे। आफ्नै घरमा त्यस्ता उन्मत्त युवतीहरू जो थिए ती पनि आफ्नै घरमा यताउता गर्न लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कहाँ जाने? पतिले पत्नीलाई समाउने, पत्नीले पतिलाई समाए। अब घरमा बसिरहेको छन्, भैँचालो गयो भने कहाँ जान्छ? उसले उसलाई समाउने, उसले उसलाई समाउने गरेर जस्तै त्यहाँ पनि त्यस्तै देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री बोकेर सम्पूर्ण भूषणले युगभरि भराउ भएर पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खस्थे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल व्याकुल भई फाल हाली मर्न लागेको पनि देखियो। एकातिर त्यस्तो परेछ, त्यसबाट नदीमा हाम पालेका तिनलाई पनि फेरि नदीका जलचरहरूले खान थाले। रत्या बसाने पतिखेदिता नाम प्रियरिवासौ म भिगन्तु काम सर्वे ततो दैत्य वृषा सभार्य प्रदह्यमाना त्रिपुरो भयभयो। रातिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रको जल जन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सनुभयो त्यो अरू कसैले गर्न नसक्ने। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो, हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवताहरू हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा गएर आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस भन्नुभयो शिवजीले। यस्तो आज्ञा महादेवको पाएपछि शिवजीलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्र आदि आफ्ना आश्रममा गए। शिवगणले शहीद भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न सक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुनला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। यो त्रिपुरदाह अत्यन्तै कठिन काम हो। यो कठिन काम यो 5 अध्यायमा यसको प्रसङ्ग हामीले सब प्रसङ्ग व्याख्या गऱ्यौँ। यो स्कन्द पुराण अन्तर्गत केदारखण्डको महाग महात्म्यमा यो कथा प्रसङ्ग पाइन्छ। र अगस्त्य ऋषिले षडानन कुमारसँग सोध्नुभएको यो परमेश्वरी व्रत कथा त्रिपुरदाह वर्णनम नाम पञ्चम उत्सव हो। मकर स्नानाची साली नदी गङ्गाको पानीमा के छ र दैव मरेर लानु यो जिन्दगानीमा। शङ्करपुर लावण्य देशमा घाम लाग्यो घमाइलो, माघको बेला सोस्तानी बेला गाउँ घरे रमाइलो। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।